भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि पनि केही बाँकी मुक्तकहरू लिएर उपस्थित भएको छु। मुक्तक पठाउनु भएको छ झापा गौरादहबाट युवराज कार्कीज्यूले। उहाँ हाल दक्षिण कोरिया भन्नुभएको छ। उहाँका मुक्तकहरू यस्ता रहेका छन्। पहिलो मुक्तक वाचन गर्छु। कसैलाई अन्धो बनायो त कसैलाई कानो बनायो, कसैलाई अन्धो बनायो त कसैलाई कानो बनायो, जानी जानी सधैँ चोट खाइरहने अचानो बनायो। कसैलाई अन्धो बनायो त कसैलाई खानो बनायो, जानी जानी सधैँ चोट खाइरहने अचानो बनायो। रगत रातै भएर पनि अन्धविश्वासी यो समाजले, रगत रातै भएर पनि अन्धविश्वासी यो समाजले, पानी नचल्ने भनी मान्छेको जात ठुलो सानो बनायो। कसैलाई अन्धो बनायो त कसैलाई कानो बनायो, जानी जानी सधैँ चोट खाइरहने अचानो बनायो। दोस्रो मुक्तक। सुखमा खुसीका पलहरू साँच्न सक्नुपर्छ, सुखमा खुसीका पलहरू साँच्न सक्नुपर्छ, दुःखमा मानिसका मनहरू जाँच्न सक्नुपर्छ। सुखमा खुसीका पलहरू साँच्न सक्नुपर्छ, दुःखमा मानिसका मनहरू जाँच्न सक्नुपर्छ। आखिर जस्तै विपत्ति आए पनि जीवनमा, आखिर जस्तै विपत्ति आए पनि जीवनमा, बदल्दै शोकलाई शक्तिमा बाँच्न सक्नुपर्छ। सुखमा खुसीका पलहरू साँच्न सक्नुपर्छ, दुःखमा मानिसका मनहरू जाँच्न सक्नुपर्छ। तेस्रो मुक्तक। नबिर्सी बेला बेला फोनमा सोधखोज गर है भन्छन्, नबिर्सी बेला बेला फोनमा सोधखोज गर है भन्छन्, विदेशमा छ स्टन्न कमाइस मोज गर है भन्छन्। नबिर्सी बेला बेला फोनमा सोधखोज गर है भन्छन्, विदेशमा छ स्टन्न कमाइस मोज गर है भन्छन्। सोध्दैनन् खबर दुःख सुख सन्चो अनि बिसन्चोको, सोध्दैनन् खबर दुःख सुख सन्चो अनि बिसन्चोको, फर्किँदा ल्याइदियो आइफोन अनि भोज गर है भन्छन्। नबिर्सी बेला बेला फोनमा सोधखोज गर है भन्छन्, विदेशमा छ स्टन्न कमाइस मोज गर है भन्छन्। चौथो मुक्तक वाचन गर्छु। बाबाप्रति समर्पित भन्नुभएको छ। बाबा तिम्रो अपार माया भुल्न गाह्रो हो, बाबा तिम्रो अपार माया भुल्न गाह्रो भो, कोपिलामै दैव लागे भुल्न गाह्रो भो। बाबा तिम्रो अपार माया भुल्न गाह्रो भो, कोपिलामै दैव लागे भुल्न गाह्रो भो। घरको मूल खाबो तिमी ढलेपछि हामीलाई, घरको मूल खाबो तिमी ढलेपछि हामीलाई, लह लह बाला हामी झुल्न गाह्रो भो। बाबा तिम्रो अपार माया भुल्न गाह्रो भो, कोपिलामै दैव लागे फुल्न गाह्रो भो। पाँचौँ अथवा अन्तिम मुक्तक वाचन गर्छु। मारेर मनका सारा रहर विदेशिन्छ मान्छे, मारेर मनका सारा रहर विदेशिन्छ मान्छे, छाडेर आफ्ना गाउँ सहर विदेशिन्छ मान्छे। मारेर सारा रहर मनका सारा रहर विदेशिन्छ मान्छे, छाडेर आफ्ना गाउँ सहर विदेशिन्छ मान्छे। इच्छा खान परिवारलाई खुसी राख्न, इच्छा खान परिवारलाई खुसी राख्न, पिउँदै पिलाउँदै आँसुका जहर विदेशिन्छ मान्छे। मारेर मनका सारा रहर विदेशिन्छ मान्छे, छाडेर आफ्ना गाउँ सहर विदेशिन्छ मान्छे, छाडेर आफ्ना गाउँ सहर विदेशिन्छ मान्छे।
हजुर निकै नै मिठो मुक्तकहरू लेखेर पठाउनु भएको थियो युवराज कार्कीज्यूले। युवराज कार्कीज्यूलाई विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै युवराज कार्कीज्यूको मुक्तकहरूलाई म यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।